नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाल स्काउटिङ क्षेत्रका विषयमा र विशेष गरी स्काउटिङ यति बेला जुन हिसाबले देशैभर मुलुक संहितामा गएसँगै सङ्घ प्रदेश स्थानीयतामा जुन हिसाबले विस्तार भइरहेको छ, यो विस्तारका क्रममा नीतिगत रूपमा अब स्काउटिङ गतिविधि कसरी अगाडि बढ्छ, राज्यका विभिन्न निकायहरूले स्काउटलाई प्राथमिकतामा राख्नका लागि कस्ता योजनाहरू ल्याएका छन् र विशेष गरी केही दिन अगाडि मात्रै हामीले खेलकुद मन्त्रालयका सचिवज्यूसँग कुराकानी गरेका थियौँ र स्काउटको बजेटको द्वारा या स्काउटिङ विकासका लागि यति बेला अन्तर्मन्त्रालयको सम्बन्ध पनि विस्तार भइरहेको र स्काउटलाई जनजनमा पुर्याउने लक्ष्य समेत यति बेला नेपाल स्काउट र यससँग सरकार राख्ने विभिन्न निकायहरूले क्रियाशील भएर लागिरहेका छन्। हामीले यस कार्यक्रममा विशेष गरी नेपाल स्काउटलाई नीतिगत रूपमा र विशेष गरी आर्थिक रूपमा विभिन्न निकायले कसरी प्राथमिकतामा राख्छन्, सङ्घ प्रदेश र स्थानीय तहले स्काउटिङ विकासका लागि कस्ता योजना बनाएका छन् र स्काउटिङ विकासका लागि उनीहरूले बजेट कसरी विनियोजन गरेका छन्, ती सरकार निकायहरूसँग हामीले यस कार्यक्रममा सवाल जवाब र स्काउटिङ विकासका लागि बहस गर्दै आएका छौँ। र अझ भनौँ, स्काउटिङमा लागेका युवाहरू जसले छुट्टै पहिचान बनाएका छन्, जुन राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म नेपाल स्काउटमा आबद्ध भएर स्काउटिङ गतिविधिमा लागेर अन्तर्राष्ट्रिय जगतसम्म नेपाल स्काउटको पहिचानलाई थप विस्तार गरेका छन्, त्यस्ता व्यक्तित्वसँग पनि सवाल जवाफ गर्छौँ। आजको बसाइमा हामीले हाम्रो स्काउटमा लामो समयदेखि नेपाल स्काउटमा लागेर नेपालको या भनौँ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका एक युवा स्काउटर जसले सबैभन्दा पहिलोपटक स्काउटिङ क्षेत्रबाट स्काउटरका रूपमा पहिलोपटक सगरमाथामा नेपालको संविधान र झन्डा लिएर आरोहण गरेका थिए र यति बेला अमेरिकामा बसेका उनी त्यहाँ पनि स्काउटिङ गतिविधिमा आबद्ध रहँदै नेपाल स्काउटलाई थप विस्तार, थप पहिचान, थप चिनाउने काम गरिरहेका छन्। आज त्यस्ता युवासँग हामी भलाकुसारी गर्छौँ र उहाँसँग स्काउटिङका विषयमा जुन गतिविधिहरू या भाइ बहिनीहरूका लागि पनि उपयोगी हुनसक्छ त्यस्ता गतिविधिहरूका बारेमा पनि आज केन्द्रित रहन्छौँ। मसँग नेपाल स्काउट झापाका स्काउटर अनिश लुइटेल, जो यति बेला अमेरिकामा रहेर स्काउटिङ गतिविधिमा सक्रिय भएर आबद्ध भएका छन् र उनी विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाल स्काउटको स्काउटरका रूपमा पहिलो आरोही पनि हुन्। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छ। थोरै मैले पृष्ठभूमिमा जोडेँ सगरमाथाको कुरा देखाउँदा र स्काउटिङ गतिविधिमा आबद्ध हुँदै अमेरिकासम्मको यात्राका विषयमा पनि जोडेँ। हजुर, सुरुवात गरेँ यो स्काउटमा लाग्ने सोच होइन र यो अब स्काउटमा प्रवेश गरौँ, स्काउटिङ गतिविधिमा आबद्ध हौँ भन्ने सोच चाहिँ कहाँबाट आयो र कहिलेबाट स्काउटिङ यात्रा सुरु भयो? स्काउटिङ यात्रा म क्लास 6मा हुँदाखेरिदेखि स्कुलबाट स्काउट मैले जोइन गरेँ हो। त्यो बेला म पढाइ स्कुलमा स्काउटको ट्रुप थियो र त्यो भइरहँदाखेरि चाहिँ त्यहाँनिर अब देखेर सुरुमा चाहिँ मलाई मन परेर स्काउटको युनिफर्म थियो, ड्रेस थियो। त्यस पछाडि स्काउटमा लागेँ अनि स्काउटमा लागेर जाँदैखेरि नयाँ कुराहरू सिक्दै पनि गएँ र आज यहाँसम्म आइपुगेँ। जस्तो कस्तो कुराहरू भनौँ न, जुन पोसाकले आकर्षण गरिसकेपछि आफू स्काउटिङ विद्यार्थी जीवनमा आबद्ध भएको भन्दै गर्दाखेरि कस्ता कस्ता गतिविधिहरू त्यहाँ सिकियो र थप अब यसमा लाग्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने सोचका विषयमा पनि अलिकति विस्तृतमा बताइदिनु न। जस्तै स्काउटमा लागेर यहाँसम्म आइरहँदाखेरि जस्तै मैले त्यो सिकेका कुराहरू जस्तै स्कुलमै हुँदाखेरि एउटा कस्तो कस्तो चिज सिकाउँदो रहेछ स्काउटले? आफू चाहिँ कसरी आत्मनिर्भर बन्ने है, एउटा त्यो भयो र कसरी अगाडि बढ्ने र कुनै पनि कुरा फेस गर्दाखेरि हार चाहिँ नखाने है। मैले स्काउटबाट एउटा सिकेको कुरा, सबभन्दा मलाई मन परेको कुरा के हो भन्दाखेरि आफूले केही कुरा गरिदिएछ। जस्तै स्कुलमा त हामी पढिरहेको हुन्छौँ नि त होइन, पढ्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पढ्न मन लाग्दैन होइन र खेल्न मात्रै मन लाग्छ नि त स्कुल पढ्दा। तर एउटा स्काउट भइसकिसके पछाडि चाहिँ आफूले सबै कुरालाई समग्रमा
एकैचोटि लिएर जानको लागि चाहिँ ठुलो सहयोग पुर्याउँछ। जस्तै अहिले पनि हेर्ने हो भने स्काउटिङ भन्दा पनि जुन स्कुलमा छ अन्य अतिरिक्त गतिविधि पनि हुन्छन् होइन, जस्तै नृत्यको कुराहरू भयो, अब खेलका कुराहरू भए, त्यति स्काउटिङ प्राथमिकतामा त्यो समयमा गर्दाखेरि त्यति प्राथमिकतामा थिएन। अहिले बिस्तारै त्यो प्राथमिकतामा पर्दै पनि गएको छ। जस्तै पारिवारिक सपोर्ट या यो परिवारले, अभिभावकले पनि धेरै बुझ्नु भएको छैन, अभिभावकहरूले पनि स्काउटिङ गतिविधिमा आफ्ना बालबालिकालाई किन सहभागी गराउने भनेर। तपाईँको परिवारमा चाहिँ यसलाई निरन्तरता दिने, स्काउटमा बस्नका लागि प्रोत्साहन प्रेरणा दिने वातावरण थियो? हजुर, मेरो परिवारमा थियो। र त्यो सँगसँगै जति बेला म स्काउटमा लागेँ, किनभने म अगाडि कस्तो थिएँ भन्दाखेरि म एउटा नाच्न गाउन नआउने मान्छे है, कहिले पनि आउँदैन। मैले सुरुमा नाचेको भनेको स्काउट गेममा थिएँ होइन, त्यो नयाँ कुरा सिक्ने अवसर मैले पाएँ नि त। र त्यो सँगसँगै आफूभित्र लुकेको जुन प्रतिभाहरू छ त्यसलाई बाहिर निकाल्दै गएँ। र त्यो सँगसँगै अब त्यो देखिसके पछाडि घर परिवारको त साथ सहयोग हुने नै भयो। गतिविधिहरू के गर्नुहुन्छ तपाईँहरूले? अलिकति विस्तृतमा बताउनुहोस् कि हेर्ने भाइ बहिनीहरूलाई, अभिभावकलाई पनि थप अलिकति बुझ्न सजिलो होस्। तपाईँले स्काउटिङमा लाग्दै गर्दाखेरि आज जुन ठाउँमा तपाईँ हुनुहुन्छ, स्काउटिङ गतिविधिमै तपाईँ अमेरिकासम्म पुगेर आफ्नो सहभागिता या कार्यक्रममा आबद्ध हुनुहुन्छ तपाईँ जुन हिसाबले, त्यो गतिविधिहरूमा कस्ता कस्ता गतिविधिहरू थिए जसले तपाईँलाई निरन्तरता दिन मन लागिरह्यो र ती चाहिँ भाइ बहिनीका लागि उपयोगी छन् भन्ने आधार के देख्नुहुन्छ यो अवस्थामा या यो ठाउँमा आइपुग्दा? यो ठाउँमा आइपुग्दाखेरि जस्तै अब बाहिर गएर जस्तै मैले 1 साल युकेमा स्काउट एडभेन्चरमा पनि भोलिन्टियर गरेको थिएँ युएस जानुभन्दा अगाडि। र यो सबै गरिरहँदाखेरि जस्तै अहिले केही परिवर्तनहरू, जस्तै हाम्रो नेपाल स्काउटमा जुन प्रोग्रामहरू छ त्यसमा अहिलेको दिनमा धेरै चेन्जेसहरू, धेरै परिवर्तनहरू आइरहेका छन् होइन। र धेरै कुराहरू छ हामीले जस्तै बाहिरबाट जुन कुरा अगाडिको अवस्थामा नेपाल स्काउटमा थिएन होइन भनेको, त्यो कुरा अहिले प्रयास भइरहेछ। यो धेरै राम्रो प्रयास छ। र म चाहिँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, स्काउट भाइ बहिनीहरूलाई, जस्तै मैले बाहिर गएर के सिकेँ भन्दाखेरि, एक त स्काउट भएको कारणले होइन, मान्छे एकचोटि जब स्काउट भइसक्छ उसले स्काउट कहिले छोड्नै सक्दैन होइन, किनभने भनिन्छ नि वान्स अ स्काउट अलवेज अ स्काउट भनेर होइन। र बाहिर जाँदाखेरि एक साथीभाइहरू होइन, जस्तै जहाँ जान्छौँ हामी स्काउटहरू भेट्छौँ, साथीभाइहरू छौँ। र मैले सिकेको कुरा स्काउटबाट सबैतिर यहाँसम्म आइपुग्दाखेरि आजको दिनमा चाहिँ मैले सिकेको एउटा मात्रै कुरा के छ भन्दाखेरि, हार खानु भएन होइन। मैले सिकेको कुरा त्यही छ। र केही गर्दाखेरि, किनभने हामीले हाम्रो जीवनमा जस्तै पढ्ने सिलसिलामा होस् र हामीले देखेको सपना पुरा गर्ने सिलसिलामा होस्, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी सपनाको धेरै नजिक पुगिसकेका हुन्छौँ होइन, तर पछि हट्दिन्छौँ कि। तर स्काउटिङले चाहिँ मलाई के सिकाएको छ, स्काउटिङ एजुकेसनले मलाई के सिकाएको छ भन्दाखेरि, एकचोटि हार खाइन्छ, 2 चोटि 3 चोटि खाइन्छ, तर त्यो कुराले छोड्नु भएन। लागि परेर गऱ्यो भने त्यो कुरा प्राप्त हुन्छ। किनभने कुनै कुरा हामीले गर्दाखेरि एकैचोटिमा सफल भयौँ भने त्यसको मजा र 2-3 चोटि असफल भएर सफल हुँदाको मजा त्यो अलिक बेग्लै हुन्छ। त्यो कारणले गर्दाखेरि स्काउटिङबाट आजको दिनमा मैले पाएको र मैले सिकेको कुरा भनेको, हार खानु हुँदैन, सफल अवश्य हुन्छ। तर निरन्तरता दिने भन्ने कुरा गहन कुरा रहन्छ। यो स्काउटिङमा लागेका जो व्यक्तित्वहरू या युवावर्ग या विद्यार्थीहरू केही समय लाग्ने तर त्यसलाई निरन्तरता नदिने परिपाटी धेरै छ होइन। र यो निरन्तरताको कुरा पनि आउँछ, यसलाई कसरी बुझ्नुहुन्छ? यसलाई म के भन्छ भने, जस्तै अब हाम्रो स्काउट भयौँ हामी, त्यस पछाडि रोबर रेन्जर भयौँ, स्काउट मास्टर भयौँ, त्यो छ है। अब त्यसमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि, जस्तै अहिले हेरिरहँदाखेरि जस्तै मेरो हिजो भर्खरै हाम्रो लोक सरसँग कुरा भएको थियो र कुरा हुँदाखेरि अब जस्तै अहिले अब हरेक कलेजमा चाहिँ क्र्युहरू खोल्ने र हरेक विद्यालयमा चाहिँ ट्रुपहरूलाई कम्पलसरी गराउने, यो एकदमै राम्रो कुरा छ। र यो भयो भने चाहिँ स्काउटमा निरन्तरता पनि बढ्दै जान्छ। र अहिले कस्तो भइरहेछ भने, जब नानीहरूले, भाइ बहिनीहरूले क्लास 10 सकिसकेर जब 11-12मा जाँदाखेरि, किन सबै कलेजहरूमा क्र्यु एभाइलेबल छैन नि त, त्यसले गर्दा पनि अलिकति निरन्तरता चाहिँ हुन नसकेको हो कि जस्तो मलाई लाग्यो। तर हरेक कलेजमा क्र्यु भयो, हरेक स्कुलमा ट्रुप भयो भने अवश्य स्काउटिङ एजुकेसनमा सबैको निरन्तरता हुन्छै हुन्छ। जस्तै पहिलाको जुन तपाईँहरूले स्काउटिङमा आबद्ध भएर गतिविधि गर्दाखेरिको स्काउटिङको दायरा र अहिलेको अवस्थाको दायरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? पहिलाको दायरा र अहिलेको दायरा म अलिकति केही कुरा चाहिँ, धेरै कुराहरू फरक आएको छ। किनभने जस्तै पहिला अगाडि म स्काउट हुँदाखेरि होइन, त्यो बेला जस्तै स्रोत साधन जुन कुराहरू छ होइन, त्यो बेला र अहिलेमा धेरै फरक छ। त्यो बेला त्यति स्रोत साधनहरू थिएनन् र अहिले स्रोत साधनहरू पर्याप्त छन्। र अहिलेको लागि जसरी जुन तरिकाले चाहिँ
हरेक स्कुलमा हरेक कलेजमा जस्तै ट्रुपहरू सञ्चालन गर्न र क्र्युहरू सञ्चालन गर्न गरिरहेको प्रयास र त्यो सँगसँगै हरेक प्रदेशमा चाहिँ प्रदेश समितिहरू बनाएर स्काउटिङ एजुकेसन जस्तै हरेक बच्चा चाहिँ स्काउट एजुकेसनमा आबद्ध हुन अथवा स्काउटिङ एजुकेसन लिनको लागि हरेक बच्चाले त्यो अवसर पाउनुपर्छ भनेर जुन कुरा अहिले अगाडि बढाएको छ भनेको त्यो चेन्जेस त धेरै आएको छ। विगत अहिलेकोमा हेर्दाखेरि स्काउटिङ र नेपाल स्काउट जुन स्काउटिङ विस्तार र जनजनमा पुर्याउने या स्काउटिङ अभियानमा कोही पनि नछुटोस् भन्नका लागि सक्रियताका साथ लागेको तपाईँको बुझाइ छ? हजुर हजुर। अब अलिकति तपाईँकै कुराकानी मैले जोड्न चाहेँ। जस्तै झापाको एउटा अनिस लुइटेल स्काउट पोसाक देखेर स्काउटमा प्रवेश गरेको व्यक्ति पहिलोपटक नेपाल स्काउटबाटै एउटा स्काउटरको रूपमा सगरमाथा तपाईँले जानुभयो। हजुर। सफल आरोहण गर्नुभयो जुन नेपालको संविधान र हाम्रो स्काउटको झन्डा लिएर तपाईँ पुग्नु भएको थियो। थोरै त्यो अनुभव बताउनुहोस् न, कहाँबाट आयो त्यो सोच्यो? किनकि स्काउटिङलाई निरन्तरता यो किनकि स्काउटिङमा निरन्तर लागिरहन पनि यो भनौँ न टिक्न गाह्रो छ। तर तपाईँ त अलि पनि स्काउटिङै अभियानमा स्काउटिङै गतिविधिमा यो राष्ट्रमा मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत एउटा क्रियाशील हुनुहुन्छ र जुन सगरमाथा आरोहणको सोच अलिकति यो फराकिलो दायरामा जस्तै तपाईँ स्काउटिङमा प्रवेश गर्नुभयो, जुन स्काउटिङ गतिविधिमा सहभागी हुनुभयो, त्यसलाई निरन्तरता दिने क्रममा कसरी यस्तो सोच आयो र त्यहाँ पुगुन्जेलसम्मको त्यो अलिकति यात्रा विस्तृतमा भाइ बहिनीका लागि पनि एउटा प्रेरणाको स्रोत हुन्छ। हजुर साह्रै विस्तृतमा बताउनुहोस्। हजुर साह्रै राम्रो प्रश्न गर्नुभयो। स्काउटमा म लागिसके पछाडि म अलिकति यो सगरमाथा चढ्न चाहिँ कसरी इन्सपायर भएँ भन्दाखेरि कति वर्षको र कति कक्षा पढ्दाखेरि त्यो पनि विस्तृतमा भन्नुहोस्। हजुर त्यो बेला म क्लास 6 मा थिएँ। अनि त्यो भइरहँदाखेरि तपाईँको पासाङ लामु शेर्पाको जीवनी पढ्नु पर्थ्यो त्यो किताबमा। अनि त्यो पढिसके पछाडि चाहिँ म चाहिँ एक दिन सगरमाथा चढ्छु भन्ने सोच आएको थियो त्यतिखेर पढ्दाखेरि। हजुर। तर पुरा गर्छु गर्दिनँ त्यो मलाई थाहा थिएन, तर एउटा सोच चाहिँ आएको थियो। अनि स्काउटमा लागि पर्दै गएँ र गइसके पछाडि स्काउटमा लागि परिसकिसके पछाडि अलिकति म जस्तै स्काउट एक प्रकारले समाजसेवा र साहसिक क्रियाकलाप त्यसको लागि पनि चिनिने गर्छ र अलिकति म चाहिँ यो साहसिक क्रियाकलापमा चाहिँ जता पनि उ गर्ने होइन, जस्तै अब नटिङहरू भयो अरू कुनै एडभेन्चर एक्टिभिटिजहरू छ त्यतातिर कुदिहाल्ने त्यो खालको थियो रुचि त्यसमा। अनि हुँदै गयो, समय बित्दै गयो, स्काउटमा क्याम्पहरू गएँ, क्याम्पिङहरू गएँ होइन। अनि नयाँ कुराहरू आफ्नो स्काउट मास्टरहरूबाट सिक्दै गएँ र अलिकति एउटा ट्रुपमा बसिसके पछाडि जस्तै टिम बिल्डिङ भयो र अलिक मलाई चाहिँ तपाईँको म भित्रको साहस चाहिँ स्काउटिङ एजुकेसनले बढाउँदै गयो र त्यो हुँदै गइसके पछाडि पछि मैले अब क्लास 10 पास आउट भएँ। अनि 11-12 सकिसकेँ। अनि 12 सकिसके पछाडि चाहिँ जुन रिजल्टको वेट गरिरहेको थिएँ त्यो बेला चाहिँ मलाई के भयो भन्दाखेरि ल अब चाहिँ म जान्छु। सगरमाथा जाँदा के गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि ट्रेनिङ ल्याउनु पऱ्यो अथवा कुनै एउटा 6000 मिटरको हिमाल चाहिँ आरोहण गरेको हुनु पऱ्यो। भनेको 6000 मिटर चढेको पहिला हुनु पर्यो? हजुर। अथवा ट्रेनिङ लिएको हुनु पऱ्यो। ट्रेकिङ एजेन्सीहरूसँग बुझेँ र सुरुमा म गएको ट्रेकिङ भनेको अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गएको थिएँ। त्यति बेला पैसा हुँदैन थियो, पढिँदै थियो भर्खर। अनि स्काउटमा लागेर मेरो एउटा बानी चाहिँ के थियो भन्दाखेरि सेभिङ गर्ने होइन, पैसा बचत गर्ने बानी थियो। त्यो पनि स्काउटबाटै सिकेको थिएँ मैले। बचत गर्दै अलिकति लगभग 15-16 हजार भेला भएको थियो त्यति बेलासम्म। त्यो पैसा लिएर म अन्नपूर्ण ट्रेकिङ गएँ। अनि त्यहाँ गइसकेपछि मलाई के थाहा भने त्यो 15-16 हजार पैसा त मलाई पर्याप्त हुँदैन। त्यो चाहिँ मलाई पुगिसके पछाडि थाहा भयो। र त्यति बेलै मसँग एकजना के अरे स्पेनको पर्यटकसँग भेट भएको थियो। उहाँहरू 2 जना हुनुहुन्थ्यो र उहाँहरूसँग गफ गर्दै गए पछाडि एज अ उहाँहरूको गाइड कोही पनि हुनुहुन्न थियो र म चाहिँ उहाँहरूको गाइड जस्तै नेपाली बोल्ने त्यसरी गएँ। त्यो हुँदाखेरि 15-16 हजार रुपियाँले पनि म अन्नपूर्ण बेस क्याम्पसम्म चाहिँ त्यो अवसर मिल्यो त्यो पुगेर आएँ होइन। र उहाँहरू पनि खुसी हुनुभयो। त्यसरी फर्केर आइसके पछाडि अर्को पटकमा आइल्यान्ड पिक गएँ जुन सोलुखुम्बुमै छ। आइल्यान्ड पिकको सफल आरोहण मैले 2014मा गरेँ। 2014मा त्यो गरेर आइसकेर अब चाहिँ ल म सगरमाथा जान तयार छु भनेर सबै तयारी गरेर 2015मा प्रथमचोटि सगरमाथा आरोहणको लागि गएँ। रोटेसनहरू सबै सिद्धिसकेको थियो। अनि हामी केम्प 2मा थियौँ त्यो बेला। अनि त्यही बेला चाहिँ 2015को भूकम्पले भेट्यो, हामी तिनीहरू थियौँ।
अनि त्यो भए पछाडि आरोहण क्यान्सल भयो र हामीलाई 2 दिन पछाडि हेलिकप्टरले रेस्क्यु गर्यो त्यहाँबाट। र त्यस पछाडि फर्केँ, दुखित भएर फर्केँ म। अनि त्यस पछाडि लुक्लासम्म आयो र लुक्लाबाट अब फ्लाइट छैन हेर्नु है त। त्यस पछाडि के गर्ने भन्दाखेरि मैले त्यहाँ एकजना दाइलाई सोधेँ, दाइ के गरौँ त, मलाई झापा जाने। अनि मलाई एउटा कुरा के भयो भन्दाखेरि झापामा फोन गर्छु सब ठिक छ, अनि न्युज हेर्छु काठमाडौँमा त्यत्रो घटना घट्यो है, धेरै मान्छेको मृत्यु भइरहेछ। अनि मलाई चाहिँ के लाग्यो भने मलाई घरबाट यो अत्तालिन्छ भनेर के भएको छ त्यो नभने जस्तो लाग्यो कि। अनि त्यही भएर सोधेँ, दाइ कसरी जाउँ त अब भन्दाखेरि, ल अब यता खरी खोला हुँदै फाप्लु निस्किन्छ भनेर त्यहाँनिर थाहा भए पछाडि 3 दिन लगाएर फाप्लुसम्म निस्केँ हिँड्दै। अनि फाप्लुबाट चाहिँ गाडीमा घर गएँ म। त्यसरी घर गएँ। अनि त्यसरी पुगिसके पछाडि मलाई एकदमै अब 2-3 महिना त एकदम निराश भएको थिएँ, किनभने जुन कुराको लागि गएको थिएँ त्यो पुरा भएन। अनि पछि सोच्दै गएँ होइन म निराश हुनु हुँदैन, अनि म एकचोटि फेरि जानैपर्छ, एकचोटि म फेरि ट्राई गर्छु। अनि त्यस पछाडि 2016मा सगरमाथा गएँ र 2016मा गइसकेर 2016मा सगरमाथाको मैले सफल आरोहण गरेँ। भनेको त्यो बेला नेपाल स्काउटको झन्डा र नेपालको संविधानसहित सफल आरोहण गरेँ। र आरोहण गर्दाखेरि अब त्यहाँनिर धेरै रमाइलो क्षणहरू पनि भयो र धेरै डरलाग्दो क्षणहरू पनि भयो। र त्यस पछाडि फर्केर आएँ र फर्किँदैखेरि म के सोचिरहेको थिएँ भन्दाखेरि होइन अब चाहिँ म हिमाल आउँदिनँ। फर्केर घर आएँ, कस्तो हुँदो रहेछ भने हिमाल चढेर फर्किसके पछाडि अब चाहिँ म यो ठाउँ आउँदिनँ भन्ने लाग्दो रहेछ। किन? गलेर होइन। अनि त्यस पछाडि तल आएर घर आएर फेरि 2-3 महिना बसे पछाडि फेरि जाउँ लाग्ने। अनि फेरि 2018मा चाइनापट्टिबाट सगरमाथा गएँ म। चाइनापट्टिबाट जाँदाखेरि त्यो बेला चाहिँ साह्रै रमाइलो भनेको बेस क्याम्पसम्म गाडी नै पुग्दो रहेछ। अनि त्यहाँनिर गएर 2018मा फेरि हाम्रो वर्ल्ड स्काउट जेम्बोरी वेस्ट भर्जिनियामा भएको थियो र त्यो वर्ल्ड स्काउट जेम्बोरीको फ्ल्याग लिएर 2018मा फेरि दोस्रो पटक सगरमाथाको सफल आरोहण गरेँ। र यही कुराहरूबाट चाहिँ एज अ स्काउट मैले के सिकेँ भन्दाखेरि हार चाहिँ खाएन भने सफल हुँदो रहेछ। किनभने 2015मा जति बेला भुइँचालो गयो त्यो बेला यदि म सफल भइनँ भनेर म चुप लगाएर बसेको भए 2 चोटि मैले चढिँदैन थियो। तर हार खाइनँ, जुन मलाई स्काउटले एउटा काबिल बनाएको थियो हार खानु हुँदैन भनेर। त्यो कारणले गर्दाखेरि 2 चोटि सगरमाथाको सफल आरोहण गर्न सफल भएँ। पहिलोपटक एउटा स्काउटरको रूपमा नेपाल स्काउटको झन्डा र संविधान लिएर त्यो चुचुरोमा पुग्दाखेरिको अनुभूति कस्तो रह्यो? तलतिरहरूले गर्दाखेरि अब फर्केर आउन भन्ने अनुभूति हुँदै गर्दाखेरि त्यो माथि पुग्दाखेरि होइन यो संसारको सबभन्दा अग्लो उचाइमा होइन चाहिँ त्यो चुचुरोमा पुग्दाखेरि चाहिँ एउटा स्काउटको प्रतिनिधित्व गरेर झन्डा र संविधान बोक्दै गर्दाखेरि कस्तो अनुभूति रह्यो? त्यो बेला सगरमाथा जति बेला म समिटमा पुगेँ, पुग्दाखेरि थाहा छैन कसरी रोएँ। म हतपति नरुने मान्छे, माथि आँखाबाट आफै आँसु, त्यो खुसीको आँसु थियो एउटा। अनि त्यस पछाडि सुरुमा मैले नेपालको झन्डासँग फोटो खिचेँ, त्यस पछाडि नेपालको संविधानसँग र नेपाल स्काउटको झन्डासँग। र त्यो खिचिसके पछाडि एकछिन त बसौँ नै लाग्यो, अनि फर्किन मन नलाग्यो कि त्यहाँनिर। यति राम्रो ठाउँ, अब माथिबाट तल हेर्दाखेरि सबै बादल, सानो हिमालहरू आफू माथि। अनि त्यस पछाडि फर्केँ, तर फर्किँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो मलाई। केम्फोरसम्म आइपुग्दाखेरि धेरै गाह्रो भएको थियो। अनि त्यो बेला चाहिँ गइन्छ कि क्या हो जस्तो पनि एकचोटि चाहिँ लागेको थियो, तर जान चाहिँ गइएन। र त्यहाँबाट पछि अनि आएर बेस क्याम्प आएँ म। अनि बेस क्याम्प आइसकिसके पछाडि मैले गरेको कुरा भने यस्तो भोक लागेको थियो, मैले सुरुमा गरेको कुरा, मैले त्यतिको खाना चाहिँ मैले जिन्दगीमा खाएको थिइनँ कहिले पनि। अहिलेको उमेरसम्म आइपुग्दाखेरि जुन आरोहण गर्दाखेरि जुन खाना खाइएको सम्भवतः जीवनमा त्यति धेरै पहिलोपटक त्यति धेरै चाहिँ जस्तै पहिलोपटक एकैचोटिमा खाँदाखेरि त्यति गलेको थिएँ भनेको ओर्लेपछि। अनि त्यस पछाडि ओर्लेँ र त्यस पछाडि काठमाडौँ आएँ र काठमाडौँ आइसके पछाडि यता हेड क्वार्टर गएको थिएँ, नेपाल स्काउट हेड क्वार्टर। कस्तो प्रतिक्रिया पाउनुभयो? मैले त्यही जोड्न खोजेको। जसरी एउटा स्काउटको प्रतिनिधित्व गरेर सगरमाथाको सफल आरोहणपछि प्रतिक्रियाहरू कस्तो आयो? हजुर, प्रतिक्रिया त धेरै खालको आयो है, र धेरै खालको आउँदाखेरि पनि मैले जुन पोजिटिभ प्रतिक्रिया आयो त्यसलाई लिएँ र सबै ठिक थियो। र त्यस पछाडि सँगसँगै पछि मैले नेपाल स्काउट राष्ट्र प्रधान कार्यालयलाई आफूले
सगरमाथा चढ्दाखेरि प्रयोग गरेका सम्पूर्ण मैले जोडेँ जस्तै तपाईँ सगरमाथा चढ्दै गर्दाखेरि सगरमाथा चढ्ने भन्ने कुरा यति सजिलो सहज छैन। चढ्नलाई आफूसँग क्षमता भए पनि या तालिम प्राप्त भए पनि आर्थिक पक्ष महत्त्वपूर्ण कुरा रहन्छ। हजुर होइन जस्तै एउटा स्काउटले म चाहिँ सगरमाथा आरोहण गर्छु भन्ने कुरा चान्चिने कुरा छैन होइन। यो यसको लागि कति खर्च लाग्दो रहेछ यो भन्ने कुरा पनि जोड्नु होला। त्यसको व्यवस्थापन तपाईँलाई चाहिँ त्यो आर्थिक स्रोत कहाँबाट प्राप्त हो या परिवारबाट या आफैले या विभिन्न नेपाल स्काउट लगायत अन्य निकायहरूबाट प्राप्त भयो त्यो पनि खुलाउनुहोस् न अलिकति। त्यसमा त यो सगरमाथा आरोहण गर्दा चाहिँ सगरमाथा त आफैमा सगरमाथा भइहाल्यो र त्योभन्दा अलिकति सानो सगरमाथा आउँदो रहेछ त्यो भनेको आर्थिक होइन। र त्यसको लागि म सुरुमा सगरमाथा जान्छु भन्दाखेरि झापाबाट सङ्घ संस्थाहरूबाट र सबैबाट मलाई धेरै राम्रो सहयोग भएको र त्यो भइरहँदाखेरि लगभग खर्च सबै गरेर 30 लाख रुपियाँ लागेको थियो इक्विपमेन्टहरू सबै गरेर गर्दाखेरि। र त्यसमा सङ्घ संस्थाहरू र झापामा एउटा समिति पनि बनाएको थियो जस्तै मलाई सगरमाथा आरोहण गराउनको लागि। त्यो समितिबाट सङ्घ संस्थाहरूबाट सबैबाट राम्रो सहयोग पाएँ मैले त्यो बेला। अनि भनेको तपाईँ गएको त एउटा स्काउटबाटै होइन र? हजुर स्काउटबाट गएको तर अलिक कस्तो भयो भने स्काउटबाट गइरहँदाखेरि स्काउट आफैमा एउटा स्वयंसेवी संस्था एकदम र स्काउटलाई हामीले स्काउटबाट लिनुभन्दा पनि स्काउटलाई दिनु चाहिँ पर्ने त्यो होइन। जस्तै मैले स्काउटबाट जस्तै स्काउटले कुनै पनि कुरामा जस्तै स्काउटलाई फाइनेन्सियल्ली मेरो विचारमा चाहिँ है स्काउटले अब फाइनेन्सियली सपोर्ट गर्ने भनेको स्काउटिङ एजुकेसनलाई हरेक स्कुल हरेक कलेजमा पुर्याउन र धेरै ट्रुपहरू छन् नेपालमा स्काउट क्लास सञ्चालन हुन्छन् तर बच्चाहरूसँग युनिफर्म छैन होइन र बच्चाहरूको लागि युनिफर्म गरिदिने त्यो हो। तर अब हामीले केही गर्छौँ भनेर हामीले त स्काउट भइसकेर होइन जस्तै रोबर रेन्जर र स्काउट मास्टर भइरहँदाखेरि हामीलाई त स्काउटले एउटा सबल युवाको रूपमा तयार पार्यो नि त र त्यो भनेको हाम्रो संस्थाको लागि त हामीले केही दिनु पर्यो। र सँगसँगै मैले चाहिँ सगरमाथा आरोहण गरेर नेपाल स्काउटको झन्डा पहिलोचोटि सगरमाथा पुर्याउँदाखेरि त्यो भित्रबाट मलाई खुसी आएको थियो जस्तै मैले चाहिँ स्काउटको लागि केही गर्न सकेँ। र त्यो सँगसँगै पछि फर्केर आइसकिसके पछाडि स्काउट डेको दिन होला त्यो बेला मलाई प्रशंसनीय आचरण पदक र 1 लाख पुरस्कार नेपाली स्काउट राष्ट्र प्रधान कार्यालयको तर्फबाट मैले पाएको थिएँ। र पछि त्यो पाएँ र पाइसके पछाडि मलाई कस्तो लाग्यो भने पुरस्कार त मैले पाएँ तर के मैले एउटा स्वयंसेवी संस्थाबाट पुरस्कार लिनु कति हो मैले त्यो सोचेँ र त्यो सोचिसके पछाडि अनि पछि मैले जुन मेरो इक्विपमेन्टहरू थियो त्यो भनेको के हजुर इक्विपमेन्टहरू लगभग त्यो एराउन्ड 4-4.5 लाखको जुन इक्विपमेन्टहरू थियो त्यो इक्विपमेन्टहरू मैले हेडक्वार्टरलाई डोनेट गरेँ किनभने हाम्रो त्यहाँ हेडक्वार्टरमा म्युजियम पनि छ सानो जस्तै स्काउट भाइ बहिनीहरूले आउँदाखेरि त्यो सगरमाथा चढ्दाखेरि कस्तो कुरा चाहिन्छ इक्विपमेन्टहरू कस्तो हुन्छ त्यो हेर्ने अवसर पाउनु भनेर मैले त्यहाँ डोनेट गरिदिएँ भनेपछि संस्थाबाट मैले केही लिएँ र संस्थालाई पनि मैले केही दिएँ। अब सगरमाथा आरोहणपछि तपाईँ एउटा अहिले अन्तर्राष्ट्रिय क्षेत्र भनौँ अमेरिकामा सम्म तपाईँ आबद्ध हुनुभएको थियो स्काउटिङमा। हजुर यो यात्राको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् दर्शकलाई कसरी त्यो अवसर मिल्यो र अहिले तपाईँ अमेरिकामा पनि स्काउटिङ गतिविधिमा आबद्ध रहनु भएको छ हजुर त्यो कसरी सम्भव भयो? त्यसमा जस्तै म सुरुमा चाहिँ लन्डनमा थिएँ त्यहाँनिर 6 महिनासम्म मैले स्काउट एडभेन्चरमा भोलिन्टियर गरेँ। कस्तो हुँदो रहेछ भन्दाखेरि त्यस्तो अवसरहरू कसरी प्राप्त हुँदो रहेछ त्यो बताउनुहोस् पहिला त्यसपछि त्यो प्रक्रिया बताउनुहोस्। हजुर अवसर भन्दा पनि त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब बाहिर जानको लागि स्काउटबाट धेरै प्रोग्रामहरू हुन्छ जस्तै जेम्बोरीहरू भयो अनि बाहिर देशमा अरू इभेन्टहरू पनि हुन्छ त्यहाँनिर चाहिँ स्काउटहरू गएर भोलिन्टियर गर्न हजुर त्यो अवसर सबैलाई छ हजुर त्यो अवसर सबैलाई छ। र म चाहिँ कस्तो भयो भन्दाखेरि अब स्काउट भइसके पछाडि चाहे जुन देश पुगौँ होइन के लाग्छ भने यहाँ चाहिँ स्काउट छ कि छैन किनभने त्यो जुन स्काउट छोड्न नसक्ने जुन एउटा छ त्यो कारणले गर्दाखेरि आफै खोजिँदो रहेछ खोजेर अब आफू कुनै कामले उसले त्यहाँनिर बाहिर गए पनि त्यो देशमा पनि स्काउटमा आबद्ध हुन चाहिँ मन लाग्दो रहेछ र मसँग भएको पनि त्यही हो। म त्यहाँदेखि गएर स्काउटमा आबद्ध भएँ जस्तै युकेमा मैले जुन 6 महिना भोलिन्टियर गरेँ त्यहाँबाट धेरै नयाँ कुरा सिक्ने अवसरहरू पाएँ र त्यस पछाडि फेरि युएसमा पनि गइसके पछाडि त्यहाँनिर पनि त्यो बोय स्काउट अफ अमेरिकामा जोइन गरिसके पछाडि त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने अवसरहरू पनि पाएँ मैले र
म त्यहाँनिर अहिले स्काउटमा हुनु भनेको त्यसको रिजन चाहिँ एउटा मात्रै के हो भन्दाखेरि स्काउट छोड्न नसक्नु त्यो भएर म त्यहाँनिर आबद्ध छु। भनेको स्काउटिङ गतिविधिमै आबद्ध हुँदै तपाईँ युकेदेखि कुन युएसएसम्मको यात्रा तय गर्नुभयो। हजुर। र अहिले स्काउटिङ गरिरहनु भएको छ। हजुर। कसरी गरिरहनु भएको छ त्यहाँ बसेर? यहाँ र त्यहाँको फरक मैले भिन्नता भन्न खोजेन। आफ्नो आफ्नो परिवेश अनुसार आफ्नो आफ्नो तवरले हाम्रो कानुन प्रचलित कानुन अनुसार या हाम्रो करिकुलम या भनौँ यो विश्व स्काउटको सिद्धान्त अनुरूप आफ्नो आफ्नो तवरले गर्ने हो गतिविधि होइन। हजुर। र त्यहाँ र यहाँको भिन्नता, त्यहाँ चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो, कस्तो खालको चाहिँ त्यहाँ स्काउटिङ गर्दाखेरिको अनुभव छ त्यो पनि बताउनुहोस् न थोरै। त्यहाँनिर स्काउटिङमा आबद्ध हुँदाखेरि जस्तै धेरै डिफ्रेन्सहरू चाहिँ मैले पाएँ होइन। त्यहाँनिर अलिकति अब एडजस्ट हुन आफूलाई गाह्रो भयो होइन। तर बिस्तारै बिस्तारै सबै कुराहरूलाई आफूले सिक्दै गएँ, किनभने हरेक कुरा सिकेरै अगाडि बढ्नुपर्छ र त्यो गर्दै गएँ। र त्यहाँनिर मैले त्यहाँनिर पाएको त्यहाँनिर तपाईँ कहाँ आबद्ध हुनुहुन्छ, कसरी त्यहाँ यसको स्काउटिङको प्रक्रिया? तपाईँ त्यहाँ जस्तै हाम्रोमा अब दल भन्छौँ होइन, या कुनै दलमा आबद्ध छौँ, या भनेको फेरि स्काउट दलमा आबद्ध छौँ, या तपाईँको क्र्युमा आबद्ध छौँ होइन, या स्काउट मास्टर छौँ होइन, त्यस्तै तपाईँ त्यहाँ केमा आबद्ध हुनुहुन्छ? म त्यहाँ ट्रुपमा आबद्ध छु। ट्रुपमा हुनुहुन्छ? हजुर। अनि ट्रुपमा एसिस्टेन्ट स्काउट लिडर भएर छु। अब त्यहाँ चाहिँ कस्तो हो भने के गर्नुहुन्छ तपाईँले त्यहाँनिर गएर स्काउट क्लास गयो र स्काउट क्लास गइसके पछाडि बच्चाहरूले उ गऱ्यो र खाली टाइममा क्याम्पमा भोलिन्टियर गऱ्यो, त्यो गरेर म आबद्ध छु। चिन्छन् अनिस रिटेल नेपाल स्काउट भनेको नेपालबाट हो? हजुर। भनेर त्यो थाहा छ उहाँहरू? हजुर, उहाँलाई थाहा छ, किनभने जुन वर्ल्ड स्काउट जेम्बोरी अमेरिकामा भएको थियो त्यसको फ्ल्याग पनि नेपाल स्काउटको अनिस रिटेल मार्फत सगरमाथामा पुगेको थियो। त्यो कारणले गर्दाखेरि त्यसले पनि अलिक नेपाल स्काउटलाई अलिकति गर्नको लागि अलिक सहयोग पुगेको छ त्यो कुराहरूले। र त्यहाँनिर चाहिँ तपाईँको विद्यालयमा हाम्रो जस्तो ग्रुप छैन है, हाम्रो चाहिँ धेरै सहज छ। र उहाँनिर भने जस्तै ट्रुप छ, स्कुलमा आफ्टर स्कुल अथवा चर्चहरूमा क्लास हुन्छ र धेरै गाह्रो छ त्यहाँ अब जस्तै स्काउट भेला पारेर क्लास गराउनु होइन। र पनि उहाँको अब धेरै एडभान्स तरिकाले अगाडि छ र अब हाम्रो पनि नेपालमा बिस्तारै हुँदैछ। तपाईँलाई मैले जोड्न खोजेँ थोरै, जस्तै त्यहाँ चाहिँ अब हाम्रो मुलुकमा सरकारको प्राथमिकतामा स्काउट पर्नु त पर्यो, तर निगरानी, यसको निरन्तरता, यसलाई सुधारका पछि यसको आर्थिक बजेटको उधारको कुरा, जनरलमा स्काउट पुर्याउने कुरामा हजुर विगतका नेपाल स्काउटका व्यक्तित्वहरूले गर्नुभएको धेरै प्रयास गर्नुभयो, यद्यपि राज्य संयन्त्रबाट त्यो खालको सहयोग पर्याप्त हुन सकेन भन्ने जनगुनासो चौथापि छ। जस्तै त्यहाँ चाहिँ के छ, सरकारी संयन्त्रको प्राथमिकतामा स्काउट कतिको छ? त्यहाँनिर अलिकति सरकारी संयन्त्र भन्दा पनि त्यो चाहिँ अलिकति लगभग प्राइभेटली जस्तै तरिकाले चलेको छ होइन। जस्तै एउटा आइएनजिओ जस्तो तरिकाले चलेको छ र त्यहाँनिर चाहिँ भने अब एउटा आइएनजिओ जस्तो भएकोले गर्दाखेरि डोनेसनहरू जस्तै अब बाहिरबाट डोनेसनहरू भनेको तीको मान्छेहरूले होइन, जस्तै तीको बिजनेसम्यानहरूले चाहिँ स्काउटलाई धेरै फन्डिङहरू गर्नुहुन्छ र त्यही फन्डिङहरू त्यहाँको नागरिकमा प्राथमिकतामा छ स्काउट? प्राथमिकतामा छ, एकदम प्राथमिकतामा छ। हजुर। त्यहाँ चाहिँ अब स्काउट भइसके पछाडि होइन, जस्तै आफ्नो नानीहरूले धेरै कुरा सिक्न पाउँछ र त्यो चाहिँ हामी सबैको जिम्मेवारी हो। हामीले चाहिँ स्काउटिङलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यहाँको हरेक नागरिक र हरेक बिजनेसम्यानहरूमा एउटा त्यो छ। र उहाँहरूले जहिले जस्तै सालमा एकचोटि दुईचोटि फन्ड रेजिङ इभेन्ट भनेर गर्नुहुन्छ र त्यही फन्ड रेजिङ इभेन्टबाट चाहिँ स्काउटलाई त्यो फन्डहरू कलेक्ट हुने गर्छ। जस्तै आज तपाईँ एउटा नेपाल स्काउटमा कक्षा 6 क्लासदेखि अध्ययन गर्दै स्काउटिङ यात्रामा निरन्तरता र कहिले हार नखाने भन्ने अटुट जुन स्काउटिङ शिक्षाबाट पाएको भनेर गर्व गर्दै हुनुहुन्छ र यो यात्रा स्काउटिङको यात्रालाई अमेरिकासम्म भनौँ एउटा अन्तर्राष्ट्रिय विश्वको एउटा शक्तिशाली राष्ट्र जहाँ गएर एउटा नेपाल स्काउटलाई पनि एउटा चाहिँ पहिचान दिने काम गर्दै हुनुहुन्छ। अब नेपाल स्काउटलाई थप विस्तार, थप यसको चाहिँ अहिले जुन नेपाल स्काउट बिस्तारै प्रदेश सङ्घ स्थानीय तह भन्नुभयो कि विद्यालय, हरेक विद्यालय तहसम्म जाँदैछ। अब तपाईँले थप यो नेपाल स्काउटलाई यसको स्तरोन्नति, यसमा थप सहयोग या चाहिँ अमेरिकन स्काउट र नेपाल स्काउट चाहिँ एउटा जोइन्ट भेन्चरमा चाहिँ थप आफ्ना गतिविधि अगाडि बढाउनका लागि चाहिँ तपाईँको भूमिका के रहन्छ त्यो पनि कुरा आउँछ नि। तपाईँले प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीलाई पनि या हाम्रो स्काउटिङ विकासमा तपाईँको भूमिका कस्तो रह्यो भन्ने प्रश्न पनि हरेकले तपाईँलाई गर्छन्। त्यसमा के छ तपाईँको योजना, सोच के छ, के गर्नु भएको छ? यसो भने जस्तै
मैले उताको राम्रो कुराहरू यता ल्याउने एकदम होइन। जस्तै अब यहाँनिर नभएको कुरा जुन कुराहरू उहाँ छ होइन, जस्तै त्यो कुरा। जस्तै अब अहिले हामीलाई हेर्दाखेरि मैले हिजो त्यहाँ हेडक्वार्टरमा पनि कुरा हुँदाखेरि जस्तै अब स्काउटको क्याम्पहरू होइन, जस्तै ककनीको एक धेरै राम्रो योजना रहेछ। जस्तै अब हाम्रोमा हामीले जहिले पनि न्यु इयर क्याम्प गर्दाखेरि हामी स्कुलहरूमा गर्ने गर्छौँ, हामीसँग क्याम्प छैन होइन। जस्तै त्यो उहाँबाट अब ल्याउने नयाँ कुरा भने उहाँनिर क्याम्प कसरी सञ्चालन भइरहेछ भनेको हामीले सधैँ स्काउटको नानीहरूलाई स्कुलमै क्याम्प गराउने हो कि बेग्लै आफ्नै स्काउटको क्याम्प साइट बनाउने, जहाँनिर चाहिँ ठुलो एउटा क्याम्प साइट होस्, नानीहरूले साहसी क्रियाकलाप त्यही क्याम्पमा गर्न पाउन् र क्याम्पिङ पनि तिनीहरूले गर्न पाउन्। यो सबै कुराहरू छ। यो सबै कुरा अब बिस्तारै बिस्तारै अगाडि बढ्दै जान्छ र त्यसमा जस्तै म उहाँ भइरहँदाखेरि जस्तै नेपाल स्काउट राष्ट्र प्रधान कार्यालयले जस्तै उहाँबाट केही कुरा सहयोग चाहिएको खण्डमा त्यो गर्नको लागि त म तयार नै छँदैछु। गराउनु भएको छ कि छैन? अहिले मैले गरिरहेको भन्दाखेरि जस्तै अस्ति झापा गएँ होइन, झापामा त्यहाँको स्काउटहरूसँग उहाँनिर कसरी स्काउटिङ सञ्चालन भएको छ र उहाँको कुराहरू सेयर गरेँ। त्यो पनि एउटा प्रयास नै हो, त्यो पनि गरिरहेकै हो र होइन। अब आउने दिनमा चाहिँ त्यसलाई अझै द्रुत गतिमा अगाडि बढाएर लाने योजना चाहिँ छ। भनेको निरन्तर नेपाल स्काउटमा या स्काउटिङ गतिविधिमा तपाईँ आबद्ध भइरहनुहुन्छ र नेपाल स्काउटको स्तरोन्नति, विकास, वृद्धि र आफूले सिकेका अनुभवलाई यहाँ यो नेपाल स्काउटको चाहिँ वृद्धि विकासका लागि योगदान गर्नुहुन्छ भन्नेमा हामी विश्वास गर्न सक्छौँ। एकदम एकदम सकिन्छ, किनभने मैले स्काउटिङ सिकेको होइन, स्काउटिङ सिकेको भनेको नेपालबाटै हो। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो प्रायोरिटी त नेपाली स्काउटलाई नै आउँछ। जस्तै अहिले जुन हिसाबले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले स्काउटलाई जुन हिसाबले एउटा गतिशील, एउटा चलायमान, हुन त यो विगतदेखि नै थियो, तर अझै पनि एउटा नेतृत्व परिवर्तनपछि आफ्ना आफ्ना विचार, भिजन, उद्देश्य, योजनाहरू रहन्छन् र अहिले मुलुक संहितामा पनि गएको छ र हरेक स्थानीय तहसम्म लैजाउँ भन्दै गर्दाखेरि तपाईँको सुझाव के छ? मेरो सुझाव के छ भन्दाखेरि अब जुन तपाईँले कुरा उठाउनु भयो जस्तै नेतृत्व परिवर्तन भनेर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त्यतातिर ध्यान दिन्न। जस्तै नेतृत्व परिवर्तन के छ माथि के छ त्यो फरक कुरा भयो, तर सबैभन्दा ठुलो कुरो भन्दाको स्काउटहरूले स्काउटिङ कक्षा सञ्चालन भएको छ कि छैन होइन। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भने त स्काउट भाइ बहिनीहरूले आफ्नो ट्रुप कसरी सञ्चालन गरेका छन् र स्काउटिङ एजुकेसन हरेक विद्यालयमा छ, हरेक स्कुलमा छ भन्दाखेरि त्यहाँनिर कुनै अरू कुरा त कुनै समस्यै छैन, किनभने स्काउटिङ एजुकेसन चाहिँ हरेक विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नु पर्यो, त्यही नै ठुलो कुरा। अब जाँदै जुन एउटा झापाको अनिश लुइटेल आज स्काउटिङ गतिविधिमा लाग्दै गर्दाखेरि जुन हिसाबले आफूलाई एउटा स्थापित गरिरहेको छ र यसैमा जुन यो स्काउटिङ शिक्षा आवश्यकता छ भनेर बहस गर्दै गर्दाखेरि टेलिभिजन हेर्नुभएका भाइ बहिनीहरू, अभिभावकहरूलाई तपाईँको म्यासेज के छ? मेरो एउटा म्यासेज चाहिँ जस्तै अभिभावकज्यूहरू होइन, जस्तै अझै विस्तृतमा बताउनु होला। धेरै मान्छेले तपाईँलाई आज मैले यो कार्यक्रममा बोलाउनुको उद्देश्य जसरी हाम्रो चाहिँ अहिले पनि के छ भन्दा चाहिँ स्काउटिङमा लागेर खासै केही हुँदैन, स्काउट नबुझेर पनि हुनसक्छ सायद, या हामीले बुझाउन सकेनौँ त्यो पनि हुनसक्छ र त्यति प्राथमिकतामा परेको देखिन्न। यद्यपि अहिले स्काउटिङका योजना कार्यक्रमहरू अलिकति दायरा बढाउँदै गर्दाखेरि कार्यक्रमहरूलाई भनौँ न, चाहे जुन दलमा होस्, चाहे क्रुमा होस्, चाहे केन्द्रले होइन, त्यो कार्यक्रमलाई बढाउँदै गर्दाखेरि अलिकति यसको आकर्षण चाहिँ बढेको देखिन्छ। यद्यपि अझै पनि त्यो मानसिकता अभिभावकमा स्काउटमा लाग्दाखेरि खासै राम्रो हुन्न भन्दै गर्दाखेरि तपाईँबाट र तपाईँलाई हेरेर त्यो म्यासेज के सिक्ने अभिभावकले? मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै मैले एउटा दिने म्यासेज र आफ्नो एक्सपिरियन्स अनुसार स्काउटमा लागेर केही हुँदैन भन्नु कुरा एकदमै गलत हो। म आज जहाँ छु स्काउट भएको कारणले नै छु र म त्यसमा अर्को उदाहरण के पनि दिन चाहन्छु भने अहिले हालै हुनुभएको अमेरिकन राष्ट्रपति जो बाइडेन, उहाँ पनि स्काउटै हुनुहुन्थ्यो अगाडि होइन। त्यही भएर स्काउटमा लागेर केही हुँदैन भन्ने कुरो होइन, किन स्काउटले बच्चालाई जस्तै हरेक कुराको ज्ञान, जस्तै बच्चा अवस्थादेखि नै चाहिँ एउटा के भन्छ त्यसलाई, कुनै पनि कुराको डिसिजन लिन सक्ने काबिल बनाउँछ होइन। र हरेक प्रकारको जस्तै साहसी बनायो र हरेक अवसरहरूसँग बच्चै अवस्थादेखि चाहिँ हरेक अवसरहरूसँग कसरी गर्ने होइन, जुझ्ने, हरेक समस्याको समाधान कसरी गर्ने, त्यो कुराहरू सिकाएर जान्छ। र अर्को पनि म के भन्छु भने
एउटा उयो छ जस्तै स्काउटको अनुहारमा जहिले पनि मुस्कान हुन्छ नि होइन किन हामीले हेरौँ स्काउट युनिफर्म लाएर हिँडे भाइ बहिनीहरू पनि जहिले हाँसेर स्काउट जहिले हँसिलो अनुहारसहित सबैको अगाडि प्रस्तुत हुन्छ र त्यो कारण म के भन्छु भन्दाखेरि जस्तै एउटै कुरा हामीले के सिक्नुपर्छ भन्दाखेरि हामीले जिन्दगीमा एज अ स्काउट केही कुरा गरिरहँदाखेरि आफूलाई चाहिँ जहिले तयार राख्नु पर्यो, हार खानु भएन। र म एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि जस्तै तपाईँ बाटोमा हिँडिरहनु भएको छ, तपाईँले आफ्नो वालेट काहीँ खसाउनु भयो होइन, अब तपाईँलाई थाहा छ तपाईँ कता कताबाट हिँड्नुभयो, तपाईँलाई थाहा छ तपाईँले अब त्यो वालेट भेट्नुहुन्न है, तर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि 2 दिन 3 दिनसम्म मेरो वालेट गयो, मेरो वालेटमा पैसा थियो सोचेर बसिरहनुहुन्छ कि। तर हामीलाई थाहा छ कि त्यो कुरा आउँदैन, भेटिँदैन, चिन्ता लागिरहन्छ है। तर त्यो चिन्ता चाहिँ लिनु भएन है, त्यो किनभने त्यो चिन्ताले त आफूलाई स्ट्रेस दियो नि त। जस्तै जुन कुरा आफूले जुन कुरा चाहिँ गुमाइएको छ र आफूले भेटिँदैन भन्ने थाहा छ, त्यो कुरालाई सम्झेर स्ट्रेस किन लिनु, बरु त्यो कुरालाई तिनीहरू रोकेर नयाँ कुराको सुरुवात गर्ने हो होइन। र यस्तै कुराहरू हामीलाई चाहिँ यस्तै कुराहरूमा चाहिँ स्काउटिङ एजुकेसनले एकदमै काबिल बनाउँछ। र स्काउटिङ एजुकेसनले जस्तै स्काउट भाइ बहिनीहरूलाई चाहिँ जस्तै पूर्ण रूपमा चाहिँ एउटा देशको होनहार युवाको रूपमा चाहिँ के भन्नु त्यसलाई लाग्ने प्रेरणा दिन्छ। अब जाँदै अन्तिममा एउटा हामीलाई गीत सुनाउनु, स्काउटको मिठो सङ, जुन सङले चाहिँ भाइ बहिनीहरूले पनि ओहो यो एउटा म्यासेज जाने राम्रो सन्देश छ नि स्काउटको एउटा, त्यो गीत र त्यसले दिने सन्देश के हो त्यो एउटा सुनाइदिनुहोस् जाँदै हामी अन्तिममा छौँ। तपाईँले यो भन्नुभएको कुरा तर मेरो एउटा समस्या चाहिँ के छ भन्दाखेरि म गीत भन्दा नि म एउटा मान्छे जस्तै मलाई गीत गाउन स्काउटिङको एउटा कुनै एक्टिभिटिज जुन एउटा मेसेज जाओस् भाइ बहिनीहरूलाई कि यो चिज हो भन्ने एउटा कुनै एक्टिभिटिज गर्नुहोस् न जे भइदिनु। त्यसमा मलाई एउटा बेडेन पावेलले भन्नुभएको एउटा भनाइ जुन बच्चादेखिको मेरो सबैभन्दा मलाई मनपर्ने भनाइ हो। त्यो उहाँले के भन्नुभएको छ भन्दाखेरि इफ यु विल गो फरवर्ड यु विल डाई, अनि इफ यु विल गो ब्याकवर्ड यु विल डाई, सो इट्स बेटर टु गो फरवर्ड एन्ड डाई। उहाँले के भनिरहनु भएको छ भने त्यो भनाइबाट तिमी अगाडि बढ्यौ भने पनि तिम्रो मृत्यु हुने नै छ, तिमी पछाडि भाग्यौ भने पनि तिम्रो मृत्यु नै हुनेछ होइन। तर पछाडि भागेर मर्नुभन्दा अगाडि बढेरै मरे राम्रो होइन। मेरो चाहिँ यो एकदम सबभन्दा फेभरेट भनाइ र यो बेडेन पावेलकै भनाइ भनेको योलाई चाहिँ यो भनाइलाई व्यवहारमा लागू गर्दै अगाडि बढ्नु भएको छ तपाईँ। हजुर हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको जुन स्काउटिङ यात्रा छ यसले थप नेपाल स्काउटको विस्तार, नेपाल स्काउटमा चाहिँ अहिले जुन उद्देश्य योजना छ जनजनमा स्काउट पुर्याउने, र तपाईँ एउटा चाहिँ जुन अमेरिका जस्तो मुलुकमा बसेर नेपाल स्काउटको चाहिँ गतिविधिलाई त्यहाँ जुन हिसाबले देखाइरहनु भएको छ त्यहाँको गतिविधिलाई पनि यहाँ जोड्नु होला र नेपाल स्काउटको विकासप्रतिमा योगदान गरिरहनु भएको छ। थप योगदानको अपेक्षासहित यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद। हजुर धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपाल स्काउट झापाका स्काउटर अनिश लुइटेल, र जो अहिले स्काउटिङ गतिविधिमा आबद्ध रही अमेरिकासम्म स्काउटिङ गतिविधिमा आबद्ध हुँदै आइरहनु भएको छ, र अहिले पनि उहाँ नेपाल स्काउटको वृत्ति विकास या नेपाल स्काउटिङलाई थप परिष्कृत, थप यसको विस्तार जनजनमा पुर्याउनुपर्छ भन्दै अगाडि लागिरहनु भएको छ। र आज ती व्यक्ति र जो नेपाल स्काउटबाट या भनौँ एउटा स्काउटिङको रूपमा स्काउटरको रूपमा पहिलोपटक सगरमाथा आरोहण गरेको व्यक्ति पनि हो, र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हस् त, आजको लागि कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। प्राइम टाइम्स टेलिभिजन हेर्नु होला। नमस्कार।